Manya Sadasya Sri Rupa Sosi Chaudhary. Sammanani Sabhamukh Mahoday. Mantralayagat Chalphal ko aaja pahilo din. Duiwata mantralayako bishayama khumchieko cha chalphal. Ra yasma ma yo mahila balbalika tatha jyeshtha nagarik mantralayako bishayama पहिला यो बोल्न चाहन्छु दिल र दिमागको बीचमा एउटा अन्तरद्वन्द्वको बीचबाट म यो बोल्न उभिरहेको छु र यसको बीचमा पनि मैले कामना गर्छु यी मन्त्रालयहरूलाई कि आर्थिक सुशासन अधिकतम कायम गर्ने प्रयत्न गर्नु हुनेछ चुनौती धेरै नै मैले देखेको छु मैले यो सफलताको शुभकामना पनि गर्छु यो मन्त्रालयले सफलता पाउस सिङ्गो देशले पाउस मन्त्रीज्यूले पनि पाउनुहोस् मैले यो महिलासँग सम्बन्धित विषय चाहिँ यहाँ अलि छलफल गर्न खोजेँ हाम्रो देशमा महिलाहरूको सन्दर्भमा दोस्रो दर्जाको नागरिक र धेरै क्षेत्रमा समस्याहरू जटिल नै छन् यसमा ठोस त्यस्तो कार्यक्रमहरू त छैन जनचेतनाहरू जगाउने आदि इत्यादि विषयहरू अलि बढिरहेछ र योभन्दा अगाडि पनि त्यस्ता विषयहरू जनचेतना जगाउने कुराहरू अन्तर्क्रिया कार्यक्रमहरू त्यस्तो थुप्रै नै भएको जस्तो लाग्छ र पनि धेरै कुराहरू अझ चेन्ज हुन सकेन र मैले के भनौँ भने अबको यसपटकको यस्ता कार्यक्रमहरूले आउने आर्थिक वर्षमा चाहिँ एउटा चेन्ज ल्याओस् होइन त्यही विषयहरू फेरि पनि त्यही समस्याका रूपमा नरहोस् भन्ने कुरा राख्न चाहन्छु जस्तै अहिले थुप्रै कुराहरू जस्तै सुदूरपश्चिमतिरकै हकमा हेर्दाखेरि छाउपडी प्रथा होइन केही त कम हुनपर्छ तर पनि जिउका त्यौँ प्रत्येक वर्ष हामी के अरे निसासिएर मरेको सर्पले टोकेर मरेको यस्ता समाचारहरू सुन्न परिराखेको हुन्छ होइन त्यस्तै मधेसतिर हामी आयौँ भनेपछि दाइजोका कारणले प्रताडित भएका घटनाहरू जसले मृत्युवरणसम्म हुनुपर्ने यातनाका शिकार हुनुपर्ने त्यस्ता थुप्रै घटनाहरू हामीले अहिले पनि सुन्न परिराखेका हुन्छन् त्यसपछि अब यी बलात्कारका घटनाहरू ती अझ ती एउटा प्रकारका छन् चेलीबेटी बेचबिखनका कुराहरू होइन बाहिर अन्य थुप्रै देशमा बेचिएका कुराहरू त्यो एउटा प्रकारको अपराधहरू छँदैछ र एउटा विषय कामको सिलसिलामा रोजगारको सिलसिलामा विदेशमा खाडी मुलुकहरूमा जाने महिलाहरूको छुट्टै प्रकारको दर्दनाक अवस्था छ अनि यसलाई हामीले हाम्रो ठाउँबाट नेपालको सन्दर्भबाट कसरी त्यसलाई रोक्न सक्ने कसरी अन्त्य गर्ने विगतमा चाहिँ नेपालमा थारू जातिमा कमलरी प्रथा भन्ने एउटा हुन्थ्यो बहुत दर्दनाक जियोर हुन्थ्यो त्योबाट माथि मुक्ति पायो थारू जातिले होइन त्यो कमलरी प्रथाबाट हाम्रो नेपालबाट खाडी मुलुकहरूमा हाउसमेडको रूपमा जाने महिलाहरू अहिले त्यस्तै त्यही कमलरीकै स्टाइलमा दर्दनाक स्थिति गुजारिराखेको जस्तो अनुभूति हुन्छ होइन हामीले समाचारहरूमा सुनिराखेका हुन्छौँ के अरे बच्चाहरू लिएर आउने विभिन्न यातनाका बीचबाट मैले त्यो नेपालबाट गएका विदेशमा गएका चेलीहरू ठ्याक्कै त्यो नेपालका के अरे कमलरी बस्न गएका महिलाहरूको संज्ञा दिँदा फरक नपर्ला भन्ने लाग्छ अनि यस्तो समस्याहरूको हकमा हामीले कस्ता कार्यक्रम चलाउने कस्तो प्रकारको जनचेतना जगाउने यो कुरामा एकदम गम्भीर भएर सोच्नुपर्छ भन्ने लाग्छ र अर्को कुरा यो के अरे यो बाल विवाहको कुरा म जोड्न चाहन्छु स्वास्थ्य विज्ञानलाई मध्यनजर गर्दै हाम्रो केही कानुन बन्यो 20 र 22 को कुरा होइन के अरे र 20 र 22 को उमेर बनिसकेपछि अहिले पछिल्लो चरणमा बच्चाहरू के अरे उमेर नपुगे तापनि एउटा भनौँ अहिलेको माहौल संस्कार संस्कृतिले गर्दाखेरि छिटै पनि विवाह गर्ने
अनि स्थितिहरु जसलाई कानूनले मान्यता दिदैन तर कता कता बहसहरु चलिराखेको मैले देख्छु कि अब यो कुरालाई कानूनी मान्यतामा जटिलता भयो भने उमेर नै घटाइदिने हो कि भन्ने बहस पनि कता कता चलिराखेको हुन्छ अनि यो सन्दर्भमा हामीले कस्तो प्रकारको जनचेतना जगाउने कस्तो कार्यक्रम ल्याउने हैन हामीले त विज्ञानलाई मध्यनजर गरेर जुन उमेरहरु हदहरु कायम गरेका छौं कानूनी त्यतातिर ओरिएन्टेड गर्नुको साटो हामी फेरि अर्को मतलब बहस गर्दै छौं त्यसैले यसलाई रोक्नको निम्ति यो मन्त्रालयले हैन कस्ता प्रकारको कार्यक्रम बनाउनु पर्छ तर रोक्नु पर्छ कयौं कुराहरु जस्तै अहिले अपराध के स्वास्थ्य विज्ञानलाई मध्यनजर गरेर चाहिँ केही कानून बनाइयो जस्तै जबरजस्तीकरणका कुराहरू आदि इत्यादिमा स्वास्थ्यले साथ नदिँदा गर्भपतनका कुराहरू कयौं कानूनमा मान्यता दियो भने तर त्यसलाई दुरुपयोग गरेर अपराध लुकाउने स्थिति पनि बनिराखेका छन् अनि यस्ता कुराहरूलाई कसरी नियन्त्रण गर्ने कसरी नियमन गर्ने यो कुरामा ध्यान दिनुपर्छ भन्ने विषय मैले यो राख्न चाहन्छु र अर्को यो अन्तर्क्रिया जनचेतनामूलक कार्यक्रम अन्तर्गत एउटा थप नयाँ प्रकारको कार्यक्रम गर्नुपर्छ भन्ने लाग्छ मलाई त्यो केही समाचारहरूमा पढियो अनि एकदम सचेत छोराले चाहिँ हैन के रे घुम्न जाउँ भनेर लगेर उसमा छोडिदिएको कुरा अनि यस्ता मतलब घटनाहरू भइराखेको हुन्छ नेपालमा पनि त्यो वृद्ध आश्रममा लगेर छोडेको कुरा त्यसैले त्यस्ता एकदम सचेत प्रकारका हैन एउटा पंक्तिमा पनि यस्ता जनचेतनामूलक कार्यक्रमहरू चलाउनु पर्छ भन्ने त्यो पनि लाग्छ र अब यो वृद्ध आश्रमका कुराहरू हैन छोरा छोरी हुँदा हुँदै त त्यो बस्न के रे बस्ने माहौल त त्यो राम्रो होइन तर केही पनि नहुनेकोहरूको हकमा त कोही पनि नहुनेहरूको हकमा त त्यो जायज छ होइन र आफ्ना घरमा सन्तान छन् भने त्यस्तालाई वृद्ध आश्रममा बस्नेबाट रोक्नको निम्ति पनि केही कार्यक्रमहरू ल्याउनु पर्छ मैले यो भने र यो सुपमा एउटा यो बाल सुधार गृह चाहिँ के रे राख्न पा हुन्थ्यो होइन परदेशको सदरमुकामतिर अहिले धेरै सामाजिक अपराधहरूमा बच्चाहरू पनि मुछिन्छन् होइन बाल अपराधहरू पनि थुप्रै भइराखेका छन् त्यसो हुँदाखेरि अब ती बच्चाहरूलाई राख्नको निम्ति बाल सुधार गृह हुँदा चाहिँ राम्रो हुन्छ भन्ने लाग्छ वनको विषयमा राख्न पाएन धन्यवाद सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्यूज